कालिम्पोङको भ्यू धेरै राम्रो डर लाग्दो रहेछ यसरी तल झर्दा त डर लाग्दो रहेछ है लानु हेरौँ न यो अर्काइडो अभी अर्काइडो अलिक भतिको होला नि डर लाग्यो नचलाउनु नचलाउनु चल्नु हुँदैन यस्तोमा नकराउनु चुप लाएर बस यहाँ पनि ढलिँदैन बस्छ एक खुट्टा नचलाउन बिचमै रोट्यो बिस्तारै जानु गयो बिस्तारै जानु किन अघि त्यहाँ रोकेको हुँदैन यहाँ रोकेको हुन्छ त अस्ति त्यहाँ माक्रीहरूलाई पनि त्यसरी नै चुनाइरहेको थियो अरे यहाँ हिँडेर चाहिँ हिँडे तम्पिएले नकराउन जान्छ बिस्तारै जान्छ नचलाउनु अघि यसरी आकाशमा बस्न पाउँछ त तिमी डर लाग्यो छोरीलाई यसरी आकाशमा बस्दा डर लाग्यो डर लाग्यो डर लागेन पिङ्खेला जस्तो मात्र भयो अलिकति सास अड्किनु मात्रै लाग्यो हो धेरै नै डर लागिसक्यो सास अड्किन मात्र लाग्यो यसरी बिचमा रोक्ने किन रोक्यो बत्ती गरेर रोक्यो हो कि हावा आएर रोक्यो हो कि यसरी रोक्न चाहिँ यहाँ हेर स्पिकर राख्नु पनि हावा आएको कारणले हामी तपाईँहरूलाई अहिले बिचमा झुन्ड्याइलो छौँ कृपया नमचिनु होला धन्यवाद झुन्दै दिन्छु के भन्ने त्यो यस्तो नहुने त्यसरी नभने न डर लाग्छ नि हामीलाई बिस्तारै जानु होला बिस्तारै मात्र लानु होला बल्ल बल्ल अब ओर्लिने मान्छे पनि छैन चढ्ने मान्छे पनि छैन बिस्तारै माथि आउने मान्छे छैन रहेछ छैन के सक्यो बिहान मात्र अब आउँछ फेरि यो के भन्छ अरे 1 बजेपछि 12 बजेदेखि बन्द गर्छ अरे क्या मन्दिरै खोइ त्यस्तै भन्दै थियो अघि त्यहाँ भन्दै थियो अब फेरि एउटा मान्छे उठ्यो यसरी नै रोज्छ हामी तर बिस्तारै रहेर आएको अब बेलुका के 12 बजेपछि धेरै हावा उडी आउँछ अरे के त्यहाँ माथि बस्ने आउने उडाएर लान्छ अरे छन् त छ नि त्यहाँ अरू बोलाउने बाटोहरू पनि त्यहाँ बनाइरहेको छ नि एउटा पनि आउन लाउँदा यसमा चाहिँ प्याक छ फेरि मान्छेहरू हिँडेर यहाँ तलसम्म आइसकेको रहेछ ल ग्रुप भयो भने त हिँडेर आउँदा नि हुन्छ हिँड्न सक्यो भने बस्ने गरी आउनुपर्छ नि हिँड्न सक्नु परेन ड्याम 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 अघि जम्मा त्यति खुट्टा जस्तो फर्किया जस्तो हुन्छ गाह्रो त धेरै गाह्रो छ हिँड्न सक्नेहरूलाई त ट्रेकिङहरू जानेहरूलाई त भइहाल्छ नि अरू त तर फास्ट फास्ट भएर हुन्छ तिनीहरूलाई अब एकजना त पनि लास्ट त प्रिया माथि पनि आइरहेछ मम्मी ओ भटमान रे ओ मान्छे पुऱ्याउनु ओ बल्ल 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 अब एउटा पनि यसरी नै बिचमा थोडा आगे चन्द्रगिरी हो मनगाउने आएको छु रेजिला थोडा त म त आचार को थानी मनगाउने भूमिका लान्छ ओइ ये किन गाउँला हिँडेन नि ana sa गफरन उता पनि एउटा रोट्यो चन्द्रगिरीको हाइट ठति थिए हाइट थाहा हो nga धारा बेउ दुनिया हाइट ला गयो थाना सम्म मधुलिङ
मेट्दै देखिरहेछ उता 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 माथि भन्दा छ त्यो चुरोट खानु हुँदैन, रसी खानु हुँदैन, सलाइक गर्नु हुँदैन अरे, मान्छे धेरै बस्नु हुँदैन अरे। हामी त थोरै किलो क्यापेसिटी क्या? 600 केजीको बल्ल बल्ल उठेर बस्नु हुँदैन अरे, बस्नुपर्छ अरे। जना आएको 6 जना हुन्छ होइन, तिनीहरू 6 जना 600 केजी त्यसै कि धान्छ यसले? धान्दैन जस्तो लाग्छ मलाई त। बल्ल बल्ल एकछिन त्यही भयो नि 6 जना हाल्छ नि उनीहरूले।